طبعا. साथियों धीरे बनना, धीरे साथियों। कसरी राखिएको छ भन्दाखेरि सबैलाई भन्दैछु भने आवाज क्लियर छैन। हेलो हेलो, आवाज आवाज भन्नुहोस् त। माइक्रोफोन चेन्ज गरेर हेर्दा अब आवाज सुन्नुभयो? अब आयो कि आएन आवाज भन्नुहोस् त। आएछ अब भन्नु त ल। आवाज आयो, अब आयो आवाज। हेलो हेलो, आयो है? अब आएछ, आयो है? ल, अब आवाज आयो। त्यसो भने अब हामी कन्टिन्यू गरौँ है त। आजको क्लासलाई अब हामी कन्टिन्यू गरौँ। अनेरसली हनीमुन पायोनियर वागोनेट वाट वर्ड बिलो कन्टिन्युस द एबभ सिक्वेन्स भनेको छ है त। यसलाई कुनले कन्टिन्यू गर्छ त? यो सिक्वेन्सलाई कुन चाहिँ वर्डले कन्टिन्यू गर्छ भनेर तपाईँलाई सोधेको छ। ल, त्यसो भने अब हामीले यसमा के छ त, यो सिक्वेन्स कस्तो छ त्यसलाई एकचोटि ध्यान दिने। राम्रोसँग हेर्नुभयो भने तपाईँले यहाँ हेर्नुहोस् त, फर्स्ट प्लेसबाट ओएनई वान देख्नुभयो कि देख्नु भएन? फर्स्ट प्लेसमा ओएनई वान देख्नुभयो। त्यसै गरी हेर्नुहोस् त, यसमा सेकेन्ड प्लेसदेखि ओएनई वान देख्नुभयो। यसमा हेर्नुहोस् त, फर्स्ट सेकेन्ड थर्ड प्लेसदेखि ओएनई वान देख्नु भएको छ। यसमा फोर्थ प्लेसदेखि ओएनई वान देख्नु भएको छ। भनेपछि यसपछिको वर्डमा के हुनुपर्छ? फिफ्थ प्लेसदेखि ओएनई वान हुनुपर्छ। भनेपछि हेर्नुहोस् त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ प्लेसदेखि सुरु भएर ओएनई वान केमा आयो त? अप्सन एमै आयो कि आएन? आयो। त्यसमा तपाईँहरूको सही उत्तर के रहेछ त भन्दाखेरि साथीहरू, अप्सन ए रहेछ है त। करेक्ट आन्सर के रहेछ भन्दाखेरि अप्सन ए रहेछ। ए चाहिँ के भयो त यसको सही उत्तर भयो है। अप्सन ए चाहिँ यसको सही उत्तर भयो है। यो बुझ्नु भयो है साथीहरू? यो बुझ्नु भयो है त? ल, यो क्लियर हुनुहुन्छ है तपाईँहरू? यसमा क्लियर हुनुहुन्छ? ल, नेक्स्ट भनौँ। ल, तिम्रो आमा बुवाको तिमी सहित 6 जना छोरीहरू छन् र प्रत्येक छोरीको 1 जना भाइ भए तिम्रो परिवारमा कुल कति सदस्य रहेछन् भनेको छ। यसको भनिदिनुहोस् त के हुन्छ? तिम्रो आमा बुवाको तिमी सहित 6 जना छोरीहरू छन्, तिमी समेत गरेर गन्दा 6 जना छोरीहरू छन्, र तपाईँहरूको के छ त, प्रत्येक छोरीको 1 जना भाइ छ भनेदेखि परिवारमा जम्मा कति रहेछन् भनेको छ। ल भनिदिनुहोस् त, कति रहेछन्? ल, 6 जना छोरीहरू छन्। हेर्नुहोस् त, 6 जना छोरीहरू छन्। अब धेरैले गर्ने गल्ती के हो? 6 जना छोरीहरू छन्, प्रत्येक छोरीको 1 जना भाइ, 6 जना छोरी छन्, हरेक छोरीको एक एकजना भाइ गरेर 6 गरिदिनु भयो, अनि आमा बुवा 2 जना गरेर 6 6 12 2 कति त 14 भनेर कतिपयले भन्नुभयो होला। तर यो गल्ती हुन्छ है, 14 होइन। यसको एन्सर 14 होइन, ध्यान दिएर सुन्नु है। यसको एन्सर 14 होइन, एकदमै ध्यान दिनु। जस्तो
तिमी सहित 6 जना छोरीहरू छन् भने मतलब परिवारमा छोरीको संख्या कति भयो? 6 भयो। अब प्रत्येक छोरीको 1 जना भाइ भन्नुको मतलब यो परिवारमै हेर्नुहोस् त, यो परिवारकै छोरा कतिजना 1 जना भयो भने त हरेक छोरीको 1 जना भाइ भयो कि भयो? अनि यो भन्दा बाहेक आमा बुवा अरू 2 जना गर्दाखेरि 6 1 7 र 2 जोड्दा कति भयो त? 9 जना भयो। भने परिवारमा कुल कतिजना रहेछन् भन्दाखेरि आन्सर के भयो त? 9 भयो, 14 होइन है नजु, किन धेरैले 14 कमेन्ट गरिराख्नु भएको छ, 14 गलत हो। यसको सही उत्तर के रहेछ त साथीहरू भन्दाखेरि 9 रहेछ। एक्जाम करेक्ट आन्सर इज 9, बुझ्नु भयो होइन? ल सा सिम्पल हो तर पनि धेरैलाई के त आलु भएको छ यो क्वेसनले है। सिम्पल भए पनि धेरैले यो क्वेसनमा आलु खाइरहेको मैले कमेन्टमा देखेका थिएँ, त्यही भएर अब आलु खाने काम नगर्ने है। यस्तो टाइप क्वेसन झुक्याउँछ, भाषा राम्रोसँग बुझेर मात्रै एन्सर दिने है त। ल हेर्नुहोस् त, ए इज टू बी बराबर 1 का मुनि 2 इज टू 1 का मुनि 3 तथा बी इज टू सी बराबर के छ त? हेर्नुहोस् त, 1 का मुनि 2 इज टू 1 का मुनि 3 नै भयो। ए इज टू बी इज टू सी बराबर कति? हेर्नुहोस् त, ए इज टू बी। अब यो फ्रैक्सनमा आयो भने यो फ्रैक्सन हटाउन डेनोमिनेटरको संख्याले के गर्ने? मल्टिप्लाई गर्दाखेरि हुन्छ, अथवा दुईटा नम्बर छन् भने सिधै क्रस गुणा गर्दा हुन्छ। यो रेसियो के हुन्छ? 3:2 हुन्छ। यहाँ पनि क्रस गुणा गर्दा हुन्छ, 3:2, अर्थात् 6 ले मल्टिप्लाई गर्यो दुईटेलाई भने 2 3 6, 3 2 6 हुन्छ नि। त्यही भएर ए इज टू बी भनेको पनि 3:2 भयो। त्यसै गरी के हो त भन्दा बी इज टू सी भनेको पनि 3:2 भयो। त्यसो अब ए इज टू बी इज टू सी निकाल्नु छ। हेर्नुहोस् त, ए इज टू बी इज टू सी, ए र बीको रेसियो कति छ त? 3:2 छ। त्यसै गरी बी र सीको रेसियो कति छ? 3:2 छ। भनेपछि अब मैले के सिकाएको छु? कन्सेप्ट अफ होरिजेन्टल सिफ्टिङ। खाली ठाउँहरू छन् यहाँ, खाली ठाउँहरूलाई भर्ने। खाली ठाउँलाई कसरी भर्ने त भन्दाखेरि साथीहरू, नम्बरहरूलाई लेफ्ट राइट दायाँ बायाँ चलाएर भर्ने। भन्छ यसको दायाँपट्टि त केही छैन, भन्छ यो 2 यहाँबाट यहाँ जान्छ, यसको बायाँपट्टि केही छैन, त्यही भएर यो 3 यहाँबाट यहाँ जान्छ। अब मल्टिप्लाई चाहिँ भर्टिकल्ली गर्ने, रेसियो निकाल्नु। 3 3 9 भयो, 2 3 6 भयो, 2 2 4 भयो। भन्छ रेसियो कति रहेछ? एबी र सीको रेसियो रहेछ 9:6:4 रहेछ। तर सबै फ्रैक्सनमा छ। अब फ्रैक्सनमा छ भने के गर्नु पर्यो त भन्दा, यदि फ्रैक्सनमा छ इन्टिजर बनाउनु पर्यो भने फ्रैक्सनको एलसीएमले मल्टिप्लाई गरिन्थ्यो भने, अब इन्टिजरलाई फ्रैक्सनमा बनाउनु पर्यो भने इन्टिजर नम्बरहरूको एलसीएमले डिभाइड गर्ने। भनेपछि 9 6 र 4 को एलसीएम कति? भन्नुहोस् त, 9 6 र 4 को एलसीएम कति? 36। भनेपछि सबैलाई के गर्ने अब? 36 ले डिभाइड गर्ने। सबैलाई 36 ले डिभाइड गर्ने भने 9 1 9 9 4 को 36 भयो, 6 1 6 6 सका 36 भयो, 4 1 4 4 9 36 भयो। भनेपछि तपाईँको के भयो त? 1/4:1/6:1/9 भयो। र यो ट्रिक त मैले तपाईँहरूलाई पहिला पनि सिकाइसकेकै हो है। बिचमा खाली भयो भने हुन्छ, बिचमा खाली भयो भने ए इज टू बी र बी इज टू सीमा के कमन छ त्यो कमनलाई बराबर बनाएर गर्न सकिन्छ भनेर मैले भनिरहेको छु है। भयो ठिक छ है। यसको सही उत्तर के हो त भन्दाखेरि साथीहरू, अप्सन डी भयो है त, करेक्ट चोइस अप्सन डी। ल विच फिगर कम्प्लिट्स द एनालोजी? ल यो एनालोजीलाई कुन चित्रले कम्प्लिट गर्यो त? ल भनिदिनुहोस् त, यो एनालोजीलाई कुन चित्रले कम्प्लिट गरेको छ त? गर्नुहोस् कमेन्ट, गर्नुहोस् साथीहरूले कमेन्ट गर्नुहोस्। डी लेउ लानुहोस् त, के भएको छ? यो ट्रेङ्गल के भयो? तलमाथि उल्टेको हो कि? यो ट्रेङ्गल तलमाथि उल्टियो, अनि के भयो त? गोरो भाग जति कालो भयो, कालो भाग चाहिँ के भयो? गोरो भयो। भन्छ यो फिगर तलमाथि उल्टिनु पर्छ, यो गोरो भाग कालो हुनुपर्छ। भन्छ यो त मिलेन, तलमाथि त उल्टियो, कालो कालै छ, गोरो गोरै छ। यो तलमाथि उल्टिएर हेर्नुहोस् त, गोरो भाग कालो भयो अनि कालो भाग गोरो भयो। डी सही भयो, यो डी भनेको विकल्प डीमा छ। सही उत्तर तपाईँहरूको डी भयो है। करेक्ट आन्सर के भयो त? बी भयो, सरी डी भयो है। ठिक छ, यो क्लियर छैन, बुझ्नु भएको छ नि है? बुझिराख्नु भएको छ? अनि लाइभ हेर्दाखेरि केही न केही नयाँ सिकिराखेको छ भने यो एक सेयर चाहिँ गरिदिनु होला है। त्यदि मन परेको छ, राम्रो लागिरहेको छ भने एक सेयर चाहिँ गरिदिनुहोस् है त। किनभने तपाईँको सेयरले गर्दा एउटा लोक सेवा तयारी गर्न न्यूनतम शुल्क पनि एफोर्ड गर्न नसक्ने व्यक्तिको माझ पनि पुग्छ, अरूलाई पनि धेरै सहयोग हुन्छ। त्यही भएर तपाईँले सहयोग चाहिँ गर्ने, त्यसको लागि सेयर गर्ने है त। आफ्नो लागि पनि काम लाग्छ, पछि आफूलाई चाहेको समयमा आफ्नो वालमा राखिराख्नुको सेयर गर भने पछि जुन कुनै बेला फ्याट्टै हेर्न पनि मिल्यो है। त्यसका लागि पनि सेयर गर्ने, राम्रो लागेको छ भने मात्रै, मन परेको छैन भने गर्नै पर्छ, बाध्यता भएन है। ल त्यसो भने अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। हेर्नुहोस् त, एले अब यो एकदम अर्थमेटिकल रिजनिङको एकदमै राम्रो क्वेसन छ। सल्भ गर्न नजान्दा
5 मिनट समय पनि खाइदिने क्वेसन हो, तर सल्भ गर्न जाँदा एकैछिनमा एन्सर पनि आउँछ। हेर्नुहोस् एकदम सटिक वेमा एन्सर निकाल्न सिकाउँछु, ध्यान दिएर सुन्नु है। हेर्नुहोस् त यहाँ ए र बी दुईजना छन्, हेर्नुहोस् त ए र बी दुईजना छन्, एले पाँचवटा सट हान्दा, ध्यान दिनुहोस् है, एले पाँचवटा सट हान्दा बीले के हान्छ, तिनवटा सट हान्छ, ध्यान दिएर सुन्नुहोस् है। केहीलाई टार्गेट गर्दैछ, एले पाँचवटा सट हान्ने टाइममा बीले तिनवटा सट हान्छ, एले तिन सटमा एउटा चडा मार्छ, एले तिन सट हान्दा एउटा चडा मार्छ भनेदेखि बीले दुई सट हान्दा एउटा चडा मार्छ। अब हेर्नुहोस् है, बीले 27 वटा सट खेर फाल्यो, ध्यान दिएर सुन्नु, यहाँ कुरा बुझ्नुहोस्। बीले दुई सटमा एउटा चरा मार्छ भन्नुको मतलब एउटा खेर जान्छ एउटा निशाना लाग्छ भनेको के, भन्छ एउटा खेर जान डबल, त्यसको डबल सट हान्नु पर्यो, भन्छ 27 वटा सट खेर जान त्यसको डबल, 27 वटा सट खेर जान त्यसको डबल, अर्थात् कतिवटा सट हान्नु पर्यो उसले, 54 वटा हान्नु पर्यो। यति कुरा क्लियर छ कि छैन? हेर्नुहोस् त बीले दुई सट हान्दा एउटा चरा मार्छ भन्नुको मतलब दुई सटमा एउटा खेर गयो एउटा निशाना लाग्यो भनेको हो नि त। त्यही भएर के त एउटा सट खेर जानको लागि दुई सट हान्नु पर्छ भने 27 सट खेर फाल्न त 54 सट हान्नु पर्छ। अब हेर्नुहोस् अब बीको लागि यो तिन छ, तिन भनेको 54, तिन भनेको 54 हो भने एकको भ्यालु कति भयो 18, ध्यान दिनु सुन्नुहोस् त, यो तिन भनेको 54 हो भने एकको भ्यालु 18 हो, एकको भ्यालु 18 भयो भने पाँचको भ्यालु कति भयो त 5 × 18 भने कति भयो त 90 भयो कि भएन, ध्यान दिनुहोस्। भन्छ ए बीले 54 सट हान्ने टाइममा त यसले 90 सट हान्दो रहेछ, यसले तिन सटमा एउटा चरा मार्छ, त्यही भएर 90 सट हान्दा कतिवटा चरा मार्यो, 90 × 3 अर्थात् 30 वटा चरा मार्यो। हेर्नुहोस् एकदम सटिक वेमा एन्सर निकाल्न सिकाइरहेको छु है। भुलियो अल्मलियो सल्भ गर्न जानिएन भने धेरै टाइम पनि लाग्छ, तर तरिका जान्दा एकदम सटिक वेमा पनि एन्सर आउँछ र एकदम बेस्ट एप्रोचबाट तपाईँलाई मैले एन्सर निकाल्न सिकाइदिएको छु। र धेरै समय लाउनु भएको थियो होला कतिले यसलाई गर्नलाई, तर बढी समय लाग्न लाग्दैन, तरिका जान्दा एकैछिनमा सटिकमा पनि यसको एन्सर आउँछ। क्लियर भयो? भन्नुहोस् त बिन्दु ओझाले यही भन्नु भएको छ, प्रेमको यहाँ ल भन्नुहोस्, क्लियर भयो कि भएन? क्विक क्लियर भयो होइन? क्लियर भयो ल, सल्भ त गर्नु होला, एन्सर त निकाल्नु होला, तर कति समय लगाउनु भएको थियो तपाईँहरूले र यो तरिकाबाट कति समय लाग्यो हेर्नुहोस् है। आज सुरुवात कडा भइरहेछ मेरो, वाउ भन्नुभएको छ अर्चना गिरीजीले, र ठिक छ है, राम्रो लाग्यो ट्रिक, तर यो खेर गयो भने त्यो 26 वटा मात्र मर्नु पर्ने होइन र होइन होइन, ध्यान दिनु न, दुई सटमा एउटा चरा मार्छ भन्नुको मतलब दुई सटमा एउटा खेर गयो एउटा निशाना लाग्यो भनेको, त्यही भएर एउटा खेर जान दुई सट डबल हान्नु पर्ने रहेछ, त्यही भएर 27 वटा खेर जानको लागि त्यसको डबल 54 सट हान्नु पर्यो भने है। र विनिताले धेरै समय लागेको थियो भन्नुभएको छ विनिताजीले, र पक्कै पनि सटिक वेमा सल्भ गर्ने ट्रिक त मैले सिकाइदिएकै छु है। प्रेमराज जोशी बेस्ट भन्नुभएको छ, क्लियर छ भन्नुभएको छ अरू साथीहरू, ल बुझ्नु भएको छ नि है, ल बुझ्नु भएको छ। अब जसले यो बुझ्नु भएको छैन, जसले यो बुझ्नु भएको छैन, जसले यो बुझ्नु भएको छैन, तपाईँलाई यो पछि मेरो युट्युब च्यानलमा आएछ, कैलाश ढकाल सर्च गर्ने, युट्युबमा कैलाश ढकाल सर्च गर्ने, यो मात्रै नभएर योभन्दा बाहेक अन्य थुप्रै योभन्दा अगाडिका सम्पूर्ण युट्युब सम्पूर्ण भिडियोहरूलाई भिडियोहरू पनि मैले युट्युबमा राखिदिएको छु भने योभन्दा बाहेक टपिक वाइज पनि के त तपाईँलाई चाहिँ अरू भिडियोहरू राखिदिएको छ, त्यही भएर यो च्यानल सब्सक्राइब गर्ने है। एकदमै धेरै ढिलो गर्ने पनि समय छैन, किनभने 9:30 बजे तपाईँलाई के को त भन्दाखेरि जिकेको फिडब्याक आसमान सरको हेर्नु नै छ, त्यो भएको कारणले गर्दाखेरि छुटेको अगाडिको फिडब्याकहरू आजैबाट जोइन हुनु भएको छ भने पुरानो फिडब्याक कहाँ छ भन्दा यो युट्युब च्यानलमा छ, यहाँ जाने मजाले हेर्ने र यो पनि बुझिएन भने त्यहाँ गएर हेर्ने है, त्यहाँ गएर हेर्ने, यहाँ अगेन अगेन भन्दै नबस्ने है, किनभने धेरै समय लगाउने समय मसित पनि छैन, किनभने 9:30 बजे त जिकेको फिडब्याक तपाईँको हुनु नै छ, हरेक दिन 8:30 देखि 10:30 बजेको समय भनेको तपाईँको पढाइ सिकाएको लागि। ल इन विच एन्सर फिगर इज द सेप अफ द लेफ्ट फिगर, यो कुन भित्र लुकेको छ, द सेप मस्ट बी द सेम साइज, यो यही साइजको हुनुपर्छ र यसलाई रोटेट गर्न पाइँदैन भनेको छ। ल त्यसमै कहाँ छ भन्नुहोस् त, ल डी भन्नुभएको छ धेरैले, ल बिल्कुल हेर्नुहोस् त यो कहाँ छ भन्दाखेरि डी छ है, यो डीमा छ, यो के छ त कहाँ लुकेको छ, सेम साइजको रोटेट पनि नभएको अप्सन डीमा लुकेको छ। त्यो भनेपछि दिमाग लाउने भन्दा नि यो क्वेसन चाहिँ आँखाको एक्सर्साइज जस्तै थियो, आँखाको एक्सर्साइज भयो होइन त, राम्रोसँग हेर्नुभयो यो कहाँ लुकेको छ, डी डीमा लुकेको छ। त हिजो एकजना साथीको कमेन्ट देखाएको थिएँ, अब झुकेर यो बिल्कुल भन्ने शब्द निस्किहाल्दो रहेछ, बिल्कुल न कमेन्ट नगर्नु सर भेलु बाजेको याद आउँछ भन्दै कमेन्ट गरिदियो भने थियो, त्यो कमेन्ट पढेर एकछिन म मन पनि हाँसेँ पनि है, ल बहुत रमाइलो पनि लाग्यो, तर केही छैन हेर्नुहोस् त यसको सही उत्तर के हो भन्दाखेरि डी हो। ल सर मैले जानेको थिइनँ, अहिले क्लियर भयो भन्नुभएको छ ओजन बाबुजी, ल धेरै राम्रो। ल अब यसो एक व्यक्तिले 10 रुपियाँ प्रति दर्जनका हिसाबले केही सुन्तला खरिद गर्छ, ध्यान दिएर सुन्नुहोस् है,
एक व्यक्तिले 10 रुपियाँ प्रति दर्जनका हिसाबले केही सुन्तला खरिद गर्छ र 8 रुपियाँ प्रति दर्जनका हिसाबले त्यति नै संख्यामा सुन्तला खरिद गर्छ र 11 रुपियाँ प्रति दर्जनका हिसाबले ती सुन्तलाहरू बिक्री गरी ₹120 नाफा कमाउँछ भने उसले कति दर्जन, हेर्नुहोस् त, उसले कति दर्जन सुन्तला खरिद गरेको थियो, उसले कति सुन्तला खरिद गरेको थियो भनिन्छ। यस्तै क्वेसन एकजना साथीले मलाई सोधिराख्नु भएको थियो पेजमा, त्यही भएर मैले यो फर्मेटको क्वेसन यहाँनिर ल्याइदिएको, ल ध्यान दिएर हेर्नु है त। जम्मा सिपी कति भयो हेर्नुहोस् त, पहिलो एक दर्जनको सुन्तलाको सिपी कति रुपियाँ? 10 रुपियाँ। अर्को एक दर्जन सुन्तलाको सिपी 8 रुपियाँ, गर्दाखेरि जम्मा सिपी कति भयो त, ₹18 भयो, कति भयो, 18 रुपियाँ भयो। अहिले भयो दुई दर्जनको सिपी 18 रुपियाँ भयो। अब के गर्यो त भने उसले के गर्छ भन्दा 11 रुपियाँ प्रति दर्जनका हिसाबले ती सुन्तलाहरू बिक्री गर्छ भनेपछि एसपी हेर्नुहोस् त, एक दर्जनको कति त, एक दर्जनको 11 रुपियाँमा बेच्यो उसले भने दुई दर्जन हो नि त उसले किनेको त, भन्छ 2 × 11 गर्दाखेरि रुपिस कति भयो त, 22 भयो, कति भयो त, उसले 22मा बेच्यो भन्छ। हेर्नुहोस् त, दुई दर्जन 18मा किनेर 22मा बेच्दा कति नाफा भयो, हेर्नुहोस् त, दुई दर्जन सुन्तला उसले 18मा किनेर 22मा बेच्दा कति रुपियाँ नाफा भयो, ₹4 नाफा भयो। यो 4 दर्जन नाफा गर्न उसले हेर्नुहोस् त कति किनेको हुनु पर्यो, दुई दर्जन किनेको र दुई दर्जन बेचेको हुनु पर्यो, 4 रुपियाँ नाफा कमाउन दुई दर्जन किनेको र दुई दर्जन नै बेचेको हुनु पर्यो। त्यसमा उसले कमाउनु त 120 छ, हेर्नुहोस् त, उसले कमाउनु त 120 छ भनेपछि 4 लाई 120 बनाउन के गर्न सकिन्छ, ×30 गर्न सकिन्छ। यहाँ ×30 गरेपछि यहाँ पनि ×30 भयो, अर्थात् ₹120 नाफा कमाउन 2 × 30 भनेको 60 दर्जन उसले किनेको हुनु पर्यो, अथवा 60 कति बेचेको हुनु पर्यो भन्दा पनि 60 दर्जन नै किनेको अथवा 60 दर्जन नै बेचेको हुनु पर्यो। सही उत्तर यसको अप्सन डी हुन्छ। र कतिपयले बढी समय लगाएर अरू कसरी गर्नुभएको थियो होला, मैले एकदम सटिक मेथड सिकाइदिएँ है, मैले तपाईँलाई एकदम के त सटिक मेथड चाहिँ सिकाइदिएँ यहाँ। ठिक छ, क्लियर भएन साथीहरू, क्लियर छ? ल, तरिका जानियो भने, हेर्नुहोस् त, तरिका जानियो भने एकैछिनमा एन्सर पनि आउँछ, त्यही भएर सटिक तरिकाले सल्भ गर्न सक्ने हामी बन्नु पर्यो। क्वेसन भोगेर हुँदैन साथीहरू, भोलि लोक्सियाले यही क्वेसन सोधेछ मानौँ भने पनि तपाईँलाई यसको एन्सर याद हुँदैन। तर के हो त भन्दाखेरि, तर तपाईँको के हो त भन्दाखेरि, यदि यदि तपाईँहरूले सल्भ गर्ने सही तरिका जान्नु भएको छ भने त यो मात्र होइन, अर्को क्वेसन सोधे पनि गर्न सक्नुहुन्छ नि त। त्यही भएर क्वेसनको पछाडि होइन, मजाले क्वेसन भोग्नतिर लाग्ने होइन, मजाले बुझ्नतिर लाग्ने है, मजाले बुझ्ने, कन्सेप्ट बुझेर सल्भ गर्ने। आइक्यू भोगेर हुन्न, आइक्यू भनेको पास हुने बुझेर मात्रै हो, भोग्नेले आइक्यू राम्रो गर्दैन। ल, अर्को गरौँ, अर्चना गिरी, साथको बिग्रेको मेरो, इमान्दार भएर भन्नुपर्छ भन्नुभएको छ, ल ठिक छ है। ल, कतिपय साथीहरूले यहाँ मैले यो एन्सर भनिसकेपछि पनि मिलाउनुहुन्छ भनेर कमेन्ट गरिराख्नु भएको हुन्छ, कमेन्टहरू जे होस् इन्ट्रेस्टिङ कमेन्टहरू तपाईँहरूले पनि गरिरहन्छ है। मैले नजानेर हेरेको भए सर भन्नुभएको छ, मैले नजानेर हेरेको हेरै भए। ल, त्यसो भने अब युट्युबमा भएको भिडियोहरू पनि हेर्ने, एक्जाम आइसकेको छ, आफ्नो तयारीलाई मजबुत बनाउने। हेर्नुहोस्, हुई सेप अन द राइट इज द रिफ्लेक्सन अफ द सेप गिवन अन द लेफ्ट। अब यसको रिफ्लेक्सन भनेको रिफ्लेक्टिङ सर्फेस तल छ भने वाटर इमेज हो, रिफ्लेक्ट अब्जेक्टको तलपट्टि मिरर राखेको अवस्था भनेको वाटर इमेज हो, के हो त, वाटर इमेज हो। ल, त्यसो भने हेर्नुहोस् त, कन्सेप्ट के हो भन्दा, नजिकको वस्तु नजिकमै देखिन्छ, टाढाको वस्तु टाढामै देखिन्छ भने नजिकमा सेतो सर्कल छ भने सेतो सर्कलको इमेज माथि बन्नु पर्यो। अब यहाँबाट लाइन उता गयो यसरी जानेको, यहाँबाट उता गयो, यो पोइन्टमा कालो सर्कल बन्नु पर्यो, यो पोइन्टमा कालो सर्कल बन्नु पर्यो। अब एमा त माथि कालो छ, हेर्नुहोस् त, तल टप बटन चेन्ज हुन्छ नि त वाटरमा, भन्छ तलको सेतो माथि आउनुपर्ने, हेर्नुहोस् त, यो डीमा पनि माथि भएन, यो अगाडि भइहाल्छ। अब दुइटैमा सेतो माथि छ, तर अब यो तपाईँको के भयो त भन्दाखेरि, हेर्नुहोस् त, बाँकी रह्यो बी र के बाँकी रह्यो त, सी बाँकी रह्यो। त्यसो भने अब तपाईँको हेर्नुहोस् त, यो टेल पनि उस्तै छ भने, अब यस्तो लाइनको हेर्नुहोस् त, यस्तो लाइनको वाटर इमेज इन्क्लाइन लाइनको डिरेक्सन चेन्ज हुन्छ, यसरी आउँछ भनेको थियो त्यो मैले थियो, भनेपछि सीमा त्यस्तो छ त छैन, भनेपछि सी पनि आउट हो, यसरी सही उत्तर तपाईँहरूको बी हुन्छ, अथवा यो टाढाबाट यसरी गएको टाढाबाट यसरी आउनु पर्यो, अप्सन बी सही हुन्छ, बी इज द करेक्ट एन्सर टु दिस क्वेसन है। त एकदम सटिक वेमा एन्सर निकाल्न पनि सकिन्छ, मिरर इमेज वाटर इमेजको कन्सेप्ट यदि तपाईँ त्यो पल्टाएर हेर्ने गर्नु भएको छ भने त्यसरी नगर्नु होला, डाइरेक्ट बेसिक कन्सेप्टबाटै कसरी गर्ने त्यसको लागि मिरर एन्ड वाटर इमेज बाई कैलाश ढकाल भनेर युट्युबमा सर्च गर्नु है त, यदि इन्ट्रेस्टेड हुनुहुन्छ हेर्न भनेदेखि। अब हेर्नुहोस्, विवाहको समयमा एक जोडीको औसत उमेर कति थियो, 20 वर्ष थियो। हेर्नुहोस् त, विवाहको समयमा एक जोडीको औसत उमेर 20 वर्ष थियो, विवाहको 8 वर्षपछि उनीहरूसँग एउटा के छ, 4 वर्षको बच्चा छ, बच्चा जन्मेको बखतमा त्यस परिवारको औसत उमेर कति थियो भनेर भन्दैछ।
त्यसैले अब यसलाई कसरी समाधान गर्ने होला ल ध्यान दिएर सुन्नु है मलाई हेर्नुहोस् एभरेज भनेको के हो त साथीहरू एभरेज भनेको सम अफ टर्म्स बाई नम्बर अफ टर्म्स अथवा सम अफ टर्म्स भनेको के हुन्छ नम्बर अफ टर्म्स इन्टु के हुन्छ एभरेज हुन्छ हेर्नुहोस् त विवाहको समयमा एक जोडीको औसत उमेर 20 वर्ष थियो भनेपछि विवाहको समयमा त्यो जोडीको जम्मा उमेर कति थियो त दुईजना छन् दुईजना इन्टु औसत 2 इन्टु 20 वर्ष थियो अब विवाहको 8 वर्षपछि उनीहरूसँग एउटा 4 वर्षको बच्चा छ भन्नुको तात्पर्य के हो हेर्नुहोस् विवाहको 8 वर्षपछि 4 वर्षको बच्चा छ भन्नुको मतलब बिहे गरेको 4 वर्षपछि उनीहरूको बच्चा जन्मियो भनेपछि बिहे गरेको 4 वर्षपछि के हुन्छ श्रीमानको उमेर पनि 4 वर्षले र श्रीमतीको उमेर पनि 4 वर्षले बढ्दाखेरि टोटल कतिले बढ्यो 8 वर्षले बढ्यो कहिले बच्चा जन्मेको बखतमा श्रीमान श्रीमतीको जम्मा उमेर यति भयो जन्मिने बित्तिकै त बच्चाको उमेर कति हुन्छ 0 वर्ष हुन्छ भनेपछि अब 0 थप्ने यसमा अनि अब भाग गर्ने भाग गर्दा 2ले भाग गर्ने कि 3ले भाग गर्ने भन्नुहोस् त भाग गर्दा 2ले भाग गर्ने कि 3ले भाग गर्ने ल अग्नि खनालले सरको आइक्यू फिडब्याक क्लास लिएर मेरो आइक्यू बढेको छ सर सरप्रति धेरै आभारी छु भन्नुभएको छ थ्याङ्क यू भेरी मच अब भाग 2ले कि 3ले धेरैले गल्ती 2ले भाग गरेर गर्नुभएको छ हेर्नुहोस् धेरैले गल्ती 2ले भाग गरेर गर्नुभएको छ बच्चा जन्मिने बित्तिकै बच्चाको उमेर 0 भए तापनि परिवारमा त के भयो भन्नुहोस् त अब 3जना भएको होइन श्रीमान श्रीमती छँदै थिए अब बच्चा पनि छप्यो 3ले भाग गर्ने भनेपछि 2 इन्टु 20 40 पचास 48लाई 3ले भाग गर्दा कति भयो 16 भयो जसले 3को सट्टा 2ले भाग गर्नुभयो 48लाई 2ले भाग गर्दा हेर्नुहोस् त 24 वर्ष त यहाँ हाँसिरहेको छ कि छैन अप्सन डीमा 24 त हाँसिरहेको छ तर अप्सन डी सही उत्तर होइन अप्सन ए चाहिँ सही उत्तर एकदम ट्रिकी क्वेसन थियो है साथीहरू एकदमै राम्रो क्वेसन थियो सिम्पल क्वेसन थियो तथापि धेरै साथीहरूले बिगार्ने क्वेसन थियो ठिक छ क्लियर भयो भयो यसको बी इज द होइन ए इज द बेस्ट एन्सर बी होइन है 2ले गरेर गल्ती गर्नु भाग गर्दा 2ले गरेर गल्ती गर्नुभयो 3ले किन बच्चा जन्मिने बित्तिकै उमेरमा पो बच्चा जन्मिने बित्तिकै 0 वर्ष भयो त उमेरमा उसको योगदान नभए तापनि बच्चा जन्मिने बित्तिकै परिवारमा त के भन्छ श्रीमान श्रीमतीसँग बच्चा पनि आयो त्यही भएर 3जना भयो त्यही भएर भाग 3ले गर्नुपर्छ है 2ले गर्नेहरूले चाहिँ यो जाडो जाडो मौसममा तात तातो आलु खानुभयो होला है अब आलु नखाने है म कमेन्ट नगरी हेरिरहेको छु र बुझ्ने प्रयास गरिरहेको छु हजुरको क्लास लिएर प्रेरणा मेहनत मेरो म गर्न एकदम सक्ने भएको छु हार्दिक आभार भन्नुभएको छ डम्बरेजीले र ठिक छ जसले यो अझै बुझ्नु भएको छैन अब युट्युबमा गएर हेर्ने है किनभने 9:30 बजे तपाईँहरू पुगे छ त तपाईँको जिकेको फिडब्याक पनि गर्नु छ यो सबै क्वेसन गाउनु पर्यो 20 वटा क्वेसन झन् गाउनु पर्ने र विच रिगर कन्टिन्युस द सिक्वेन्स ल अब नासुको तयारी गर्दै हुनुहुन्छ खरिदारको तयारी गर्दै हुनुहुन्छ ज जसको तयारी गरे तापनि हाम्रो रेगुलर कक्षाहरू पनि सञ्चालन भइरहेछन् है यदि फिडब्याकले मात्रै तपाईँको लेभल इम्प्रुभ भइरहेछ राम्रो गरिराख्नु भएको छ भने स्वअध्ययन नै काफी हुन्छ तपाईँले कुनै कक्षा जोइन गर्नु पर्दैन तर यदि फिडब्याकले मात्रै हेल्प भएन फिडब्याक हेरेर पनि खासै लेभल इम्प्रुभ भएको जस्तो लागेको छैन भनेदेखि तपाईँहरूले के गर्नु होला त क्लास चाहिँ रेगुलर क्लास चाहिँ लिन सक्नुहुन्छ है ल यसको एन्सर के हो ए हो ल हेर्नु 4 वटा सर्कल छन् के छन् 4 वटा सर्कल छन् एक एकवटा सर्कललाई एकपटकमा हेर्नुहोस् यो सर्कल यहाँबाट यहाँ एक कर्नर एन्टी क्लकवाइज आयो ठिक छ एक कर्नर एन्टी क्लकवाइज आयो फेरि यहाँबाट यहाँ एक कर्नर एन्टी क्लकवाइज गयो भने योभन्दा अर्को चरणमा एक कर्नर एन्टी क्लकवाइज जाँदा यो ठाउँमा अर्को चरणको यो ठाउँमा कालो सर्कल हुनुपर्ने एक नम्बर चित्रमा त्यस्तो छैन 2मा त्यस्तो छैन हेर्नुहोस् त यो ठाउँमा कालो सर्कल त 4मा पनि छैन भनेपछि हुनुपर्ने त एन्सर 3 नै हो ल अर्को पनि हेरौँ त यसलाई हेरौँ त यो यहाँबाट कहाँ गयो ओपोजिटमा गयो फेरि यही ठाउँमा आयो भनेपछि यहाँबाट ओपोजिटमा जाँदा यो कर्नरमा कालो हुनुपर्ने छ अलरेडी एन्सर त थाहा भइसक्यो ल अरूमा अरू सर्कल कसरी रोटेट भएको रहेछ त्यो यो त्यो हेर्दाखेरि यो सर्कल यहाँबाट एक कर्नर क्लकवाइज गएर यहाँ पुग्यो फेरि यहाँबाट एक कर्नर क्लकवाइज गएर यहाँ पुग्यो भने यहाँबाट एक कर्नर क्लकवाइज जाँदा यो कर्नरमा सर्कल हुनुपर्ने छ कि छैन छ यो सर्कल के भयो यहाँबाट यो कर्नरमा गयो हेर्नुहोस् त यहाँबाट यो कर्नरमा गयो फेरि यही कर्नरमा गयो भने अब यो कर्नरमा आउनुपर्ने हेर्नुहोस् त यो कर्नरमा आएको छ कि छैन हेर्नुहोस् त तपाईँको यो सर्कल चाहिँ के भयो त भन्दाखेरि हेर्नुहोस् त यतापट्टिको सर्कल यहाँबाट यहाँ गयो फेरि यहीँ फर्क्यो भनेपछि अब कहाँ आउनु पर्यो त यताको कर्नरमा आउनु पर्यो है भनेपछि हेर्नुहोस् त तपाईँको यो सबै इलिमेन्टलाई हेरिराख्नु जरुरी भएन 3 नम्बर चित्र चाहिँ तपाईँहरूको के भयो त सही उत्तर भयो यहाँबाट उहाँ गयो वहीँ आयो ठिक छ सही उत्तर चाहिँ यसको के भयो त 3 नम्बरको चित्र हेर्नुहोस् त यो सर्कल के भयो एक एक कर्नर के घुमेको छ एन्टी क्लकवाइज घुमाएको छ यो सर्कल के त भन्दा टु एन्ड फ्रो मोसनमा यहाँबाट यहाँ गयो यहीँ आयो यहीँ गयो त्यसरी गएको छ
यो सर्कल एक एक कर्नर के भइरहेछ क्लकवाइज घुमाएछ है। सबै इलिमेन्ट हेरिराख्नु त्यति जरुरी नहुँदो रहेछ है, त सबै इलिमेन्ट हेरिराख्नु आवश्यक नहुने रहेछ। ठिक छ ल नेक्स्ट क्वेसन, तीन पुरुष ल यस्तो क्वेसन ल्याउनु, गण्डकीमा सोधेको यस्तै थियो होइन, रिसेन्टली गण्डकी एक्जाममा यस्तै सोधेको थियो। त्यसो भने अब यस्तो क्वेसनको लागि ट्रिक सिकाइदिनु भन्नुभएको थियो साथीले, त्यही भएर यस्तो क्वेसन मैले यहाँ ल्याइदिएँ। ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु त। तीन पुरुष र चार केटाले कुनै कार्य 12 दिनमा गर्न सक्छन्। हेर्नुहोस् त, तीन पुरुष र चार केटाले कुनै कार्य 12 दिनमा गर्न सक्छन्। हामीलाई के थाहा हुनु पर्यो भने मेन इन्टु डेज भनेको के हुनु पर्यो त, वर्क डन हो भनेर थाहा हुनु पर्यो है। मान्छेको संख्या र डेजलाई मल्टिप्लाई गर्ने हो भने है, मान्छेको संख्या र डेजलाई मल्टिप्लाई गर्ने हो भने के हुन्छ त, वर्क डन आउनु पर्यो। के आउनु पर्यो, वर्क डन आउनु पर्यो। मान्छेको संख्या र हेर्नुहोस् त डेजलाई मल्टिप्लाई गर्नु भयो भने के आउनु पर्यो त, वर्क डन आउनु पर्यो। त्यसो भने अब हेर्नुहोस् पहिलो केसमा तिनजना पुरुष भनेको तिनजना मेन, ध्यान दिएर सुन्नुहोस् है, तिनजना मेन र चारजना बोइले, तिनजना मेन र चारजना बोइले कुनै काम, हेर्नुहोस् त जुन काम 12 दिनमा गर्छन्, जुन काम 12 दिनमा गर्छन् त्यही काम चाहिँ चारजना पुरुष भनेको चारजना मेन र तिनजना बोइले गरे भने कति दिनमा गर्छन् त, 10 दिनमा गर्छन्। दुवैको काम बराबर भएकोले गर्दा यसलाई इक्वेट गर्ने, यसलाई इक्वेट गरिसकेपछि अब काटकुट पार्ने, 2 × 6 = 12, 2 × 5 = 10। ल अब हिसाब गर्ने, हेर्नुहोस् है, अब हिसाब गर्ने, ध्यान दिनुहोस्। हिसाब गर्दा एक एक स्टाप लेख, एक एक स्टेप लेख्नु जरुरी छैन, डाइरेक्ट कसरी गर्ने ध्यान दिएर सुन्नु है, के हो त, ध्यान दिएर सुन्नु है। त त्यसमा हेर्नुहोस् त, यहाँ 6 × 18 मेन, यसमा 5 × 20 मेन, ध्यान दिएर सुन्नु है, यसमा 6 × 18 मेन, यसमा 5 × 20 मेन, कुन ठुलो, 20 मेन ठुलो भनेपछि यो 18 मेनलाई 20 मेनबाट घटाइदिनु, कति बाँकी रह्यो, 2 जना मेन बाँकी रह्यो। हेर्नुहोस् 6 × 24 = 24 बोइज, 6 × 24 = 5 × 15 बोइज, कुन ठुलो, 24 ठुलो भनेपछि 24 बोइजबाट 9 बोइज, हेर्नुहोस् त 24 बोइजबाट कति त, 5 × 15 बोइज घट्दाखेरि कति आयो त, 9 बोइज आयो। भनेपछि अब यहाँ म्यानलाई यता आएर बोइले भाग गर्दा, हेर्नुहोस् त उता गएर के त, 9 लाई 2ले भाग गर्छ, भनेपछि म्यान बाई बोइ भनेको के भयो त, तपाईँको 9 का मुनि 2, भनेपछि म्यानको एफिसियन्सी 9 रहेछ भने बोइको एफिसियन्सी कति भयो त, 2 भयो। ठिक छ, म्यानको एफिसियन्सी 9 रहेछ भने बोइको एफिसियन्सी 2 भयो। त्यस कारण अब हेर्नु, अब मेन र बोइको एफिसियन्सी चाहे यतापट्टि राख्नु चाहे यतापट्टि राख्नु, वर्क डन आउँछ। ल म डाइरेक्ट गरेँ, ध्यान दिएर सुन्नु है, डाइरेक्ट गरेँ, म्यानको ठाउँमा 9 राखेँ भने हेर्नुहोस् 3 नयाँ कति, 27, डाइरेक्ट राखेँ मैले, 3 नयाँ कति त, 27। हेर्नु है, मैले डाइरेक्ट राखेँ, मेनको ठाउँमा 9 राख्दा 3 नयाँ 27, प्लस बोइको ठाउँमा 2 इफिसियन्सी राख्दा 4 × 2 = 8, 27 + 8 × यो त 6 त काटेर भएको, वास्तविक त 12 हो वर्क डन, चाहे यताबाट निकाल्नुहोस् चाहे यताबाट बराबर आउँछ। यही काम अब कसले गर्नुपर्नेछ भन्दा, दुई पुरुष भनेको 2 मेन प्लस कति त, हेर्नुहोस् त यो काम भनेको 2 मेन प्लस 3 बोइजले गर्नु छ, भनेपछि म्यानको एफिसियन्सी त 9 हो, भनेपछि 2 नयाँ कति भयो, 18 + 3 × 2 भनेको 6 भयो, भनेपछि 2 मेन + 3 बोइज, 2 मेन + 3 बोइजको ठाउँमा हामी के लेख्न सक्छौँ त, 18 + 6 कति लेख्न सक्छौँ, 24। यिनीहरूले कति दिनमा, एक्स दिनमा गर्छन् भनेर भने एक्सको मान 27 + 8 = 35 × 12 का मुनि के भयो त, 24 भयो। 12 × 11 = 12, 12 × 2 = 24, 35 × 2 भाग गर्दा 17.5 आयो, 17 × 1 = 2 दिन चाहिँ के भयो त, यसको सही उत्तर भयो। ल 17 हेर्नुहोस् त, 2 का 1 का मुनि 2 दिन यसको सही उत्तर भयो। र यो प्याटर्नको क्वेसन हेर्नुहोस् त, यो प्याटर्नको क्वेसन सल्भ गर्न जानेन भने अझै बढी स्टेप पनि लाग्छ है, त्यही भएर बढी स्टेप नलगाउने है, यसको लागि अलिकति कुरा बुझिसकेपछि स्टेपहरू यहाँ छुट्याएर काम गर्ने, किन यही ठाउँमा फेरि यो पुरै लेखेर मेन नभएको ठाउँमा भ्यालु भ्यालु राखेर के त तपाईँहरूले सल्भ गरिराख्नु जरुरी छैन। भ्यालुलाई के त डाइरेक्ट एक तालमा यहीँ पुट गरिदिने, टोटल वर्क चाहे यता मेन र बोइको एफिसियन्सी पुट गर्नुहोस् चाहे यता पुट गर्नुहोस्, जता पुट गरे पनि टोटल वर्क हो। त्यही काम कसले गर्नु छ अब भन्दाखेरि, 2 जना मेन र 3 जना बोइले गर्नु छ भने 2 × हेर्नुहोस् त मेनको ठाउँमा 9 = 18, 3 × बोइको ठाउँमा 2, 18 + 6 भनेको 24 × x गरेर गर्नु पर्यो। ठिक छ, गजब क्वेसन छ सर, ट्रिक झन् बेस्ट लाग्यो भन्नु भएको छ र ठिक छ है। अब जसले यो कुरा बुझ्नु भएको छैन, टाइम एन्ड वर्क बाई कैलाश ढकाल भनेर युट्युबमा गएर हेरिहाल्नु फेरि है, किनभने किनभने
तपाईँले बेसी कुरा बुझ्नु भएको छैन, एकै तालमा त अलिक कम्प्लेक्स क्वेसन त गर्न सकिँदैन, त्यो भएको कारणले गर्दा बेसिक पनि क्लियर छैन भने टाइम एन्ड वर्क बाई कैलाश ढकाल भनेर सर्च गर्ने, युट्युबमा हेरिहाल्ने, युट्युबमा कैलाश ढकाल भनेर सर्च गरिसकेपछि मेरो युट्युब च्यानल देखाउँछ, तपाईँहरूले त्यसमा थुप्रै आइक्यू रिलेटेड भिडियोहरू हेर्न पाउनुहुन्छ, धेरै ट्रिक्सहरू छन्, फिडब्याकको भिडियोहरू छन्, च्याप्टर वाइज पनि कन्टेन्टहरू राखेका छु, युट्युबमा हेर्ने है त, युट्युबमा गएर हेर्ने, र अझै डिटेलमा यो अध्ययन गर्न छ भने मेरो किताब अल्टिमेट आइक्यू हेर्ने, ठिक छ। ब्राइटनेस एक लेभल कम गर्नु पर्यो, ब्राइटनेस कम गर्नु पर्यो, एकैछिन पढ्नु है। ब्राइटनेस यो क्वेसनमा 10 केटाले सोध्यो भने के हुन्छ भनेर छ बलिराम थारूले, 10 केटाले सोध्यो भने के हुन्छ भन्दाखेरि 10 बॉयज इन्टू x हुन्छ, 10 × 2 = 220 × x हुन्छ, एक्सको मान त्यहाँबाट निकाल्न सक्नुहुन्छ है त, केटाले मात्रै पनि सोध्न सक्छ, म्यानले मात्रै पनि सोध्न सक्छ, दुवै म्यान र केटा दुवैले पनि सोध्न सक्छ है। 12 को ठाउँमा 10 वाला इक्वेसन नि राख्न पाइन्छ होला, जब यो त बराबर हुन्छ जता राख्यो भने सेम भ्यालु आइहाल्छ नि, किनभने यो दुइटा त इक्वल हुन्छ जताको राख्नु हुन्छ है। यसो भने यो युट्युबमा गइहाल्नु है, बेसिक कुरा पनि आइडिया छैन भने यो युट्युबमा जाने हेर्नु ल। यदि कुनै कोड भाषामा बनानाको कोड हेर्नुहोस् त, BANA हेर्नुहोस् त, BANA बनानाको कोड के छ भन्दा B66A हेर्नुहोस् त, बी छ, 66 छ, ए छ, बनानाको कोड B66A छ। त्यसै गरी चर्चको कोड हेर्नुहोस् त, CHURCH, चर्चको कोड के छ त भन्दा 2, त्यसपछि युआर के छ, 2 छ, 2UR2 छ, भने क्युकम्बरको कोड छ, CUCUMBR क्युकम्बरको कोड छ, ल ध्यान दिएर सुन्नु है, ध्यान दिएर सुन्नु, हेर्नुहोस् त, यो बीलाई यो एलाई त सेम राख्यो, अब नम्बर के को ठाउँमा आयो भन्दा ए र एन, हेर्नुहोस् त यो दोहोरिएको छ नि, ए र एन, यसको ठाउँमा नम्बर आयो भनेपछि प्लेस गर्नु, ए भनेको एक हो, एन भनेको 14 हो, ए भनेको एक हो, एन भनेको 14 हो, ए भनेको एक हो, एन भनेको 14 हो, जोड्नु त, 1 र 14 जोड्दा कति आयो, 15 आयो, 1 र 14 जोड्दा 15 आयो, अब 1 र 5लाई जोडिदिनु फेरि 6 आयो, 1 र 5लाई जोडिदिनु फेरि 6 आयो, हेर्नु है के छ, जुन लेटरहरू रिपिट भएका छन् तिनीहरूको प्लेस भ्यालुहरूलाई आपसमा जोड्ने, जस्तो हेर्नुहोस् त सी र एच, सी भने कति हो 3 हो, एच भने कति हो 8 हो, हेर्नुहोस् त सिएच यहाँ पनि छ 3, यो 8 हो, 3 र 8 जोड्दा कति भयो 11 भयो, यहाँ पनि 3 र 8 जोड्दा कति भयो 11, एक्लै आएकोलाई जस्ताको जस्तै लेख्ने, 3 र 8 11 को, 1 र 1लाई जोड्नु त कति आयो, यो सिएचको ठाउँमा पुरै 2 आयो, फेरि 3 र 8 11 1 र 1को ठाउँमा यो 2 आयो, भनेपछि दोहोरिएको हेर्नुहोस् त सियुसियु, यसको ठाउँमा नम्बर लेख्ने, पछाडि एमबिइआर चाहियो, एमबिइआर पछाडि नभएको दुइटा अप्सनलाई सिधै आउट गर्ने, सी भनेको 3U भनेको 21, सी भनेको 3U भनेको 21, एमबिइआर त पछाडि जस्ताको जस्तै हुनुपर्छ, 3 र 21 जोड्दा 24 भयो, यहाँनिर 3 र 21 जोड्दा 24 भयो, 2 र 4 फेरि जोड्ने छ, 2 र 4 जोड्ने छ, 66 एमबिइआर आउनु पर्यो, त्यसपछि सी पनि आउट, सही उत्तर के भयो भन्दा अप्सन ए भयो, जुन चाहिँ लेटरहरू रिपिट भएका छन् तिनीहरूको नेचुरल प्लेस भ्यालु लेख्ने, तिनीहरूलाई आपसमा जोड्ने, जोडेर के गर्ने त डबल डिजिट आएमा फेरि डिजिटलाई जोडेर तिनीहरूको ठाउँमा नम्बर लेख्ने, भने नदोरिएका लेटरहरूलाई चाहिँ जस्ताको तस्तै राखेर कोड गर्ने, 12 को सी होइन, 12 को सी होइन, एन्सर के आयो त भन्दाखेरि अप्सन ए आयो है त, सही उत्तर के रहेछ भन्दा ए रहेछ, ठिक छ, भयो है, क्लियर छ कि छैन भन्नुहोस् त साथीहरू, क्लियर छ है, यो क्लियर छ कि छैन होला फटाफट भन्ने, यो क्लियर छ है तपाईँहरूलाई, यो क्लियर छ ल, नेक्स्टमा जाउँ है, नेक्स्ट क्वेसनमा जाउँ ल, 66 MBER चाहिँ कोड हुन्छ, अलिक फरक प्याटर्न थियो है, अलिकति फरक प्याटर्न थियो कोडिङ डिकोडिङमा, तपाईँहरूले नर्मली गरेको देखेको भन्दा ल, भावेशले बेस्ट लागेको छ, गुड ट्रिक सर, गजब छ है भन्नुभएको छ, जीवन बोगटी छेत्रीजीले, र तपाईँहरूलाई लजिक कस्तो लागिरहेछ, नाइस लजिक भन्नुभएको छ अर्चनाजीले, ल भुषाल कान्छोले, गल्ती र मिस्टेक एकैचोटि हुँदो रहेछ, ल कमाल भयो गयाजी भन्नुभएको छ विजयजीले, ठिक छ है, खतरनाक छ होइन, ल हेर्नुहोस् अब आइक्यूमा है, अब आइक्यूमा तपाईँहरूले भोकेर हुँदैन, किन हरेक दिन मैले ल्याएका क्वेसन नै नयाँ छन् कि छैन, भलै यो क्वेसन भोलि एक्जाममा सोध्यो भने पनि तपाईँहरूलाई एन्सर याद हुनेवाला छैन, त्यही भएर क्वेसन यतिवटा पर्यो भनेर चाहिँ हावादारी चाहिँ प्रचार गरिरहेको पनि देख्नुहुन्छ होला, त्यस्तो क्वेसन जुन चाहिँ गुगलमा एकचोटि खोज्ने बित्तिकै पाइन्छ, त्यो क्वेसन पर्यो भन्नेमा म चाहिँ गर्व गर्ने पार्टी पर्यो,
यस्तो तरिकाले पढाउने हो, त्यो भन्दा केही फरक नयाँ ढङ्गले क्वेसन सोध्यो भने पनि तपाईँलाई गर्ने बनाउने हो उद्देश्य यो है, उद्देश्य यो हो। यसमा राम्रोसँग हेर्ने हो, आँखाको एक्सर्साइज छ, बुझेर पढ्नुपर्छ, आइक्यू भोगेर हुँदैन है। यहाँ मैले यत्रो क्वेसन गराउँछु केही न केही उभाउ पर्ला तर पनि एन्सर याद दिनेवाला छैन तपाईँलाई, त्यही भएर कन्सेप्ट बुझ्नुहोस् है, मेन भनेको कन्सेप्ट होला। अब 13 को हेर्नुहोस्, यहाँ आँखाको एक्सर्साइज मात्रै हो, के हो के हो सबै सेम देखिन्छ, हेर्नुहोस् त उस्तै देखिन्छ। राम्रोसँग हेर्नुभयो भने कहाँनेरि मात्रै फरक छ त भन्दाखेरि हेर्नुहोस् त, कहाँनेरि एक ठाउँमा मात्रै फरक छ, अब अरू सबै सेम छ। यहाँ भर्टिकल लाइन भन्दा पछाडिबाट के गएको छ त, यो कर्भ गएको छ, हेर्नुहोस् त भर्टिकल लाइन भन्दा हेर्नुहोस् त पछाडिबाट कर्भ गएको छ, यहाँ पनि भर्टिकल लाइन भन्दा पछाडिबाट कर्भ गएको छ, तर यसमा त यो भर्टिकल लाइन भन्दा अगाडिबाट यो कर्भ आएको छ है, यति हो फरक। त्यही भएर सही उत्तर दियो, बहुत आँखाको एक्सर्साइज गराउने क्वेसन थियो है, यसको सही उत्तर अप्सन बी हो। बुझ्नुभयो कि बुझ्नु भएन, ठिक छ, बुझ्नुभयो? कति गाह्रो बनाएको यो क्वेसनले मलाई त भन्छ दिपक छेत्रीजीले, हो अहिल्यै टाउको दुखाउने हो, गाह्रा सजिला सबै खाले क्वेसन अहिले गर्ने हो, ताकि इक्जाममा के हो त स्ट्रेस फ्री भएर इक्जाम दिने हो। अहिले सजिला सजिला मात्रै पढ्यो, एन्सर घोक्न थाल्यो, अनि इक्जाममा नयाँ क्वेसन आउँदा तिरिमिरी झ्याइँ बनेर बस्नु भएन, ठिक छ भयो है। गजब क्वेसन छ सर, ट्रिक त झन् बेस्ट भन्नुभएको छ अमरजीले, ठिक छ है, पुरा बुझ्नु भएको छ। ल, कुनै कक्षाका विद्यार्थीहरूलाई ध्यान दिएर सुन्नुहोस् त, कुनै कक्षाका विद्यार्थीहरूलाई दुई ग्रुप ए र बीमा विभाजन गरिएको छ। यदि रेखालाई ग्रुप एमा राख्ने हो भने उनको स्थान माथिबाट 7 हुन्छ, र यदि उनलाई ग्रुप बीमा राख्ने हो भने त्यहाँ उनको स्थान माथिबाट 13 हुन्छ। यदि दुवै ग्रुपका विद्यार्थीहरूलाई ए साथ राख्ने हो भने रेखाको माथिबाट स्थान कति हुन्छ भनेर भन्दैछ। र त्यसो भने अब ध्यान दिएर सुन्नु है, अब ध्यान दिएर सुन्नुहोस् त, यसमा तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा, यो कन्सेप्ट मैले तपाईँलाई पहिला पनि भनिसकेको छु, यो कन्सेप्ट पहिला पनि भनिसकेको छु है। र त्यसो भने अब हेर्नुहोस् त, तपाईँले मलाई यहाँ कमेन्टमा रेस्पोन्स गर्नुहोस् है त, तपाईँले कमेन्टमा रेस्पोन्स गर्नुहोस्। कुनै कक्षामा तपाईँको स्थान 10 हो भने तपाईँभन्दा अगाडि कतिजना भन्नुहोस् त, कुनै पनि कक्षामा तपाईँको स्थान 10 हो भने तपाईँभन्दा अगाडि कतिजना, कमेन्ट गर्नु कमेन्ट गर्नु। कुनै पनि कक्षामा तपाईँको स्थान 10 हो भने तपाईँभन्दा अगाडि कतिजना, छिटो भन्नु, तपाईँभन्दा अगाडि कतिजना, तपाईँभन्दा अगाडि कतिजना, कमेन्ट गर्ने कमेन्ट गर्ने। आई थिङ्क अप्सन डी, कतिलाई अप्सन डी जस्तो लागेको छ, तपाईँभन्दा अगाडि 9 जना हो। कुनै पनि कक्षामा तपाईँको स्थान 10 हो भने तपाईँभन्दा अगाडि 9 जना हो। सुरुदेखि तपाईँसम्मै कतिजना भन्दा चाहिँ 10 हो। मान्छे हेर्नुहोस् त, ग्रुप ए र बी दुईटा ग्रुप छन्, ग्रुप ए र बी दुईटा ग्रुप छन्, ग्रुप एमा राख्दा रेखाको स्थान माथिबाट 7 हो भने मतलब रेखाभन्दा अगाडि कतिजना छन्, 6 जना छन्। ग्रुप बीमा रेखालाई राख्दा उनको माथिबाट स्थान 13 हो भन्नु मतलब ग्रुप बीमा रेखाभन्दा अगाडि कतिजना छन्, 12 जना छन्। दुइटै ग्रुपलाई एकसाथ मिलाउनु भयो भने रेखाभन्दा अगाडि कतिजना रहेछन्, 18 जना रहेछन्, भयो कि भएन? दुइटै ग्रुप हेर्नुहोस् त, दुइटै ग्रुपलाई एकसाथ मिलाउनु भने रेखाभन्दा अगाडि त 18 जना रहेछन्, रेखाभन्दा अगाडि हेर्नुहोस् त तपाईँभन्दा अगाडि 9 जना छन् भन्नुको मतलब तपाईँको स्थान 10 हो, अर्थात् रेखाभन्दा अगाडि 18 जना छन् भन्नुको मतलब रेखाको स्थान अब माथिबाट कति हुन्छ त 19 हुन्छ है। सही उत्तर के हुन्छ, 19 हुन्छ, ठिक छ। ऱ्याङ्किङ अर्डर बाई कैलाश ढकाल भनेर सर्च गरिहाल्नु है त युट्युबमा, मैले धेरै ट्रिक्सहरू सिकाएर धेरैभन्दा धेरै भेराइटीका ऱ्याङ्किङ अर्डरलाई सल्भ गरेर तपाईँहरूलाई के गरेको छु त भन्दाखेरि युट्युबमा पनि भिडियो राखिदिएको छु, ब्याङ्किङ अर्डर बाई कैलाश अकाल भन्नु सक्दैन। ल, खडा आयो त भन्नुभएको छ, क्वेसनको लेभल चित्त बुझाएको छ कि छैन भन्नुहोस् त, क्वेसनको लेभल चित्त बुझाएको छ कि छैन, अझै टफ चाहियो भने भन्नुहोस् है, म अझै टफ पनि ल्याइदिन्छु, तर हरेक दिन हरेक टाइपको क्वेसन आउँछन्, केही सजिलो आउँछन्, केही मिडियम लेभलका, केही हाई लेभलका आउँछन्। किन भन्दाखेरि, किन सबैले नलेख्छन् भन्दा, 10 तपाईँको ऱ्याङ्क 10 हो भने तपाईँभन्दा अगाडि कतिजना भनेर सोधेको थियो नि त, त्यसको उत्तर लेख्या है, ठिक छ। 100 प्रश्न आजका अच्छा भन्नुभएको छ है, त हेर्नुहोस् ध्यान दिएर है, मैले भनेको कुरा एकदमै ध्यान दिएर सुन्नुहोस् है, एकदमै ल। सबै सरले यति उति क्वेसन पर भन्नुहुन्छ, तर क्लासमा 4-5 वटा भन्दै धेरै गराउनु हुन्न, तर अब यसकै पछाडि दौडिने त मूर्ख हो भन्दै भन्नुहोस्। एक्ज्याक्टली हेर्नुहोस्, भनेको छु क्वेसनको पछाडि नलाग्नु है, क्वेसन घोक्न थाल्ने होइन, कन्सेप्ट बुझ्ने हो है, क्वेसन के त कन्सेप्ट बुझ्ने हो, जस्तो क्वेसन आए पनि गर्न सक्छु भन्ने हो है, एकदम हावादारी हल्लाका पछाडि नदौडिने, कहाँबाट चाहिँ म मेरो टार्गेटमा पुग्छु त्यसलाई राम्रोसँग चाहिँ के गर्ने, फलो गर्ने है, हाम्रो टार्गेटलाई कुन वेमा जाँदा बेस्ट हुन्छ त्यो फलो गर्ने। ल, विच फिगर कम्प्लिट्स द ग्रिड, यो म्याट्रिक्स कुनले कम्प्लिट गर्छ, क्वेसन मिठो छ भन्नुभएको छ। पहिला सरको बुकको क्वेसन खत्रै छ भन्नुभएको छ मनोज खत्रीजीले, एक्ज्याक्टली हेर्नुहोस्, अल्टिमेट आइपुगेको हरेक क्वेसन केही न केही अन्तभन्दा फरक, केही न केही अन्तभन्दा नयाँ पक्र छ है, ल बुझ्नु भएको छ है।
क्वेसन तपाईँहरूले केही न केही नयाँ पक्कै देख्नु भएको छ है, तपाईँहरूले अन्त पनि पढ्नु भयो होला, अन्त पनि फिडब्याक लिनु भयो होला, देख्नु भयो होला, त्यहाँभन्दा म केही न केही फरक पढाउँछु। किन केही न केही फरक पढाएको भन्नुको पछाडि म लजिक दिन्छु। किन भन्दाखेरि हेर्नुहोस्, एकजना नयाँ टाइपको क्वेसन आउँदै गर्दा पनि तपाईँहरू दिमाग लगाउन सक्ने बन्नुहोस् भन्नका लागि, क्वेसन भोकाउनका लागि होइन। हरेक दिन मेरा क्वेसन नयाँ आएका छन् नि, किन धेरै मेहनत गरेको छु क्वेसन ल्याउनलाई है, त्यही भएर क्वेसन यो पढो भन्दै नदौडिनु होला। यो एक्जाममा आउन सक्ने मलाई गर्व कति बेला लाग्छ भने, मसित पढेको विद्यार्थीले सर तपाईँसँग पढेर कन्सेप्ट लिएको भरमा एक्जाममा मैले धेरै क्वेसन मिलाएँ भनेर चाहिँ मलाई गर्व लाग्छ, बुझ्नुभयो नि। त्यही भएर गर्व गर्ने ठाउँ मेरो राख्नु होला, किनभने धेरै मेहनत गरेको छु तपाईँहरूको लागि। त्यसका लागि क्वेसनको पछाडि नदौडिने, कन्सेप्ट सिक्ने ल। त्यस पनि अब यसमा हेर्नुहोस् त, राम्रोसँग हेरौँ के छ। एउटा एरो यता फर्केको छ, एउटा उता फर्क्यो, यो ठुलो एरोको कुरा गरेँ। एउटा यता फर्क्यो, एउटा उता फर्क्यो, हेर्नुहोस् त, यसमा एउटा यता फर्क्यो, एउटा यता फर्क्यो, उल्टो डिरेक्सनमा फर्केका छन् दुइटा एरो। अनि के छ त हेर्नुहोस् त, एउटा यो स्क्वायर छँदैछ, सबैमा एउटा स्क्वायर छ, तिनटै एरोमा मिलाउँदाखेरि भनेपछि अब दुईटा यो मोटोवाला एरो छ, यो पनि ओपोजिट डिरेक्सनमा फर्केको छ, यो यता फर्केको छ भने यो यता ओपोजिट डिरेक्सनमा फर्केको छ। यहाँ हेर्नुहोस् त, दुईटा मोटो एरो ओपोजिट डिरेक्सनमा छ। भनेपछि हेर्नुहोस् अब यसमा के आउनु पर्यो त भन्दा, हेर्नुहोस् त, दुईटा एरो, दुईटा मोटो एरो सबैमा आउनुपर्ने आगै छ, यो प्रत्येक रोमा हेर्नु। एउटा स्क्वायर आउनुपर्ने, हेर्नुहोस् त, स्क्वायर यहाँ छ, यहाँ छ, हरेकमा एउटा स्क्वायर आगै छ। भनेपछि एउटा एरो यता फर्केको छ भने यो ठाउँमा मात्रै के चाहियो, अब यता फर्केको वाला एरो चाहियो, अरू केही चाहियो चाहियो। यता फर्केको वाला यो अप्सन एमा छ, एउटा सही उत्तर तपाईँहरूको के भयो भन्दा अप्सन ए भयो है, करेक्ट आन्सर के रहेछ, अप्सन ए रहेछ। बुझ्नुभयो, तपाईँहरूले म्याट्रिक्समा देखिरहेका गरिरहेका भन्दा केही न केही फरक, अन्त पनि गरिरहेका देखिरहेका भन्दा केही न केही फरक क्वेसन ल्याउने प्रयास गरेका छु। किन एक्जाममा नयाँ क्वेसन आउँदै गर्दा पनि तपाईँको मिलाउन सक्ने क्षमता बढोस् भन्नको लागि। ठिक छ, क्वेसन एकदम राम्रो छ, क्वेसनको फिडब्याक त यति खतरा दिनुहुन्छ कि एकचोटि हजुरको क्लास म पढेपछि बुझिहालिन्छ, एकचोटि हजुर क्लासमा पढेपछि बुझिहालिन्छ भन्नुभएको छ। ल एकदमै है साथीहरू, आइक्यूमा धेरै भन्दा धेरै भेराइटीका क्वेश्चन प्र्याक्टिस गर्ने हो, अरू केही उपाय छैन आइक्यू राम्रो गर्ने, बोकेर हुने है, हल्लाका पछाडि नलाग्ने, मेहनत गर्ने ल। अल्टिमेट आइक्यूमा नभएको केही छैन, म त छक्क परिसकेँ भनेर मनोज खत्रीजीले एक्ज्याक्टली, धेरै मेहनत गरेर लेखेका किताब हो, धेरै नै मेहनत गरेर अल्टिमेट आइक्यू लेख्या हो। जसले डिटेलमा पढ्छ उसले बुझ्छ अल्टिमेट आइक्यू कस्तो छ, बजारका अरूसँग कम्पेयर गरेर हेर्दा थाहा भइहाल्छ है। ल अब यसको एन्सर के हो हेर्नुहोस् त, यो अब एकदम इन्ट्रेस्टिङ क्वेसन छ। इफ मिट इन अ रिभर थ्री इन अ सिक्स थेम्स होइन इज थेम्स वेयर यु क्यान फाइन्ड ह्याप्पिनेस पोइन्ट टेन भनेको छ, यो अलिक फरक खालको क्वेसन हो है। र त्यसो भने म हजुरसँगै पढेर हजुर जस्तै आइक्यूमा जान्ने भन्ने भन्नुभएको छ, ल धेरै राम्रो शुभकामना तपाईँले। ल यसमा राम्रोसँग सुन्नुहोस् है, हेर्नुहोस्, मिट इन अ रिभर, यो टिआर चाहिँ एम, हेर्नुहोस् त, थ्री इन सिक्स भनेको के छ यसमा, यो क्वेसन बुझ्नुहोस् है। यसमा के छ भने, तिनवटा लेटरले बनेको मिटको नाम छ, टोटल छवटा लेटर मध्ये भनेको। त्यो टिआर चाहिँ एम एस थेम्स भनेको रिभरको नाम हो कि, न कहाँको रिभरको नाम हो, इङ्ल्यान्डको रिभरको नाम हो, त्यो त इङ्ल्यान्डको रिभरको नाम हो। अब मिट भनेको मासु, यो एचएएम ह्याम छ नि, यसमा एचएएमएम हेर्नुहोस् त, तिनवटा लेटर एचएएम ह्याम छ कि छैन, ह्याम भनेको सुँगुरको मासुलाई हामी ह्याम पनि भन्छौँ नि होइन, त्यो भएको कारणले गर्दा हेर्नुहोस् त, छवटा लेटरमा के त, मिट इन अ रिभर भनेको छवटा लेटर, थेम्स भनेको छवटा लेटरले बनेको रिभरको नाम हो, यसमा तिनवटा लेटरले बनेको एचएएम ह्याम भनेको मिटको के छ त, नाम छ। त्यसो भने अब यसमा के खोज्नु पर्यो, ह्याप्पिनेस पोइन्ट भनेको ह्याप्पिनेसको यस्तो सिनोनिम खोज्नुहोस् जुन चाहिँ चारवटा लेटरले बनेको छ, तर टोटल लेटर के आउनु पर्यो, टेन आउनु पर्यो। भनेपछि हेर्नुहोस् त, टोटल लेटर दुई चार छ आठ दस एघार हुने बित्तिकै यो त हुनै सक्दैन, दुई चार छ आठ दस एघार यो पनि हुनै सक्दैन, दुई चार छ आठवटा मात्रै रहेछ, हेर्नुहोस् त, दुई चार छ आठवटा मात्रै यो पनि हुनै सक्दैन। त्यसमै बाई इलिमिनेसन नै एन्सर सी भन्ने थाहा भयो होला। अथवा हेर्नुहोस् त, ह्याप्पिनेस भनेको त रियालिटी, ग्ल्याड भनेको के हो, मोमेन्ट अफ ह्याप्पिनेस हो कि, यो ग्ल्याड कहाँ छ त, हेर्नुहोस् त, तिन तिन छ चार दसवटा लिटरमा ह्याप्पिनेसको सिनोनिम आयो, त्यही भएर सही उत्तर तपाईँहरूको अप्सन सी हुन्छ है, सही उत्तर अप्सन सी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो, क्लियर छ है, बुझ्नुभयो। एकदम फरक प्याटर्नको क्वेसन थियो है साथीहरू, एकदमै फरक प्याटर्नको क्वेसन थियो भयो, क्लियर छ है, त यो बुझ्नु भएको छ, यो बुझ्नु भएको छ भन्ने यसमा गरेँ। हेर्नुहोस् त, यसको के भन्दैछ, वर्क आउट विच अप्सन एबिसिआरडी वुड नट लुक लाइक द क्वेसन फिगर इफ इट वेयर रोटेटेड भन्छ। यसलाई रोटेट गर्ने हो भने एबीसी र डी कुन जस्तो बन्दैन भन्दैछ यसले, त कुन जस्तो बन्दैन भनिदिनुहोस् त, यो सत्रको फिगरलाई रोटेट गर्ने हो भने कुन जस्तो बन्दैन,
दिमागको बत्ती जलिरहेको छ कि छैन भन्नुहोस् त। मेरो फिडब्याक लिएर दिमागको बत्ती जलिरहेको छ, केही न केही नयाँ ढङ्गले सोच्न सक्ने हरेक दिन भइरहेको फिल भएको छ कि छैन। यदि त्यस्तो छ भने सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला है। र इन्ट्रेस्टेड हुनुहुन्छ भने यो फ्री क्लास हो, सबैको लागि यो फ्रीमा हुन्छ। हरेक दिन 8:30 देखि 9:30 बजीसम्म आइक्यू, 9:30 देखि 10:30 बजीसम्म झिकेको हुन्छ है। सरको आइक्यू बुक किन्यो भने जागिर नखाने बेलासम्म अर्को आइक्यू बुक किन्न पर्दैन। एक्ज्याक्टली ल, बुझ्ने मान्छेले यो हो नि त होइन, जसले बुझ्नुहुन्छ त्यति धेरै अपडेटेड छ किताब है। ल ल, अब हेर्नुहोस् यसमा हेर्नुहोस् त, यसलाई रोटेट गर्दा कुन भयो? अब अप्सन हेर्दै कि यस्तोमा पुरै रोटेट गर्न थाल्ने होइन, अप्सन हेर्दै हेर्नुहोस् त, दुईटा डटेड स्क्वायर डायगनलमा ओपोजिट डायगनलमा छन्, दुईटा डटेड स्क्वायर ओपोजिट डायगनलमा छन्, दुईटा डटेड ओपोजिट डायगनलमा छन्, दुईटा डटेड ओपोजिट डायगनलमा छन्। यसमा हेर्नुहोस् त, दुईटा डटेड त सँगै देख्नुभयो कि भएन, पछि चाहे यसलाई जसरी सुकै घुमाउनुहोस् ए जस्तो बन्न सक्छ, सक्दैन, ए जस्तो बन्न सक्दैन। त्यही भएर सही उत्तर अप्सन हो। पुरै घुमाएर पागल हुने काम नगर्नुहोस् है, पुरै घुमाएर रोटेट गरेर नहेर्नुहोस्, त्यसरी घुमाउन हाम्रो दिमागले सक्दैन सर्ट टाइममा। त्यही भएर कुनै दुईटा इलिमेन्ट हेर्ने, जुन चाहिँ जुन ओरिएन्टेसनमा छन् मेन फिगरमा, त्यही ओरिएन्टेसनमा यदि छैनन् कुनै पनि अप्सन फिगरमा पनि रोटेट गर्दा त्यो अप्सन फिगर जस्तो बन्दैन भनेर भन्यो। क्लियर छ है? कुरा क्लियर छ नि? कुरा बुझ्नु भएको छ है? कुरा बुझ्नु भएको छ ल, धेरै राम्रो। हेर्नुहोस्, वायु सेनाका चार विमान एबीसी तथा डी एक प्रदर्शन उडानको लागि कता उडे? पूर्वतर्फ उडे। चारै एउटा प्रदर्शन उडानको लागि पूर्वतर्फ उडे। 50 किलोमिटर उडिसकेपछि, पूर्वतर्फ 50 किलोमिटर उडिसकेपछि विमान ए र डी दायाँ मोडिए। दायाँ भनेको क्लकवाइज, भनेपछि विमान ए र डी कता मोडिए त? विमान ए र डी चाहिँ कतातिर मोडिए? दायाँ भनेको क्लकवाइज रोटेसन, दायाँ मोडिए भने विमान बी र सी बायाँ, यहाँबाट बायाँ भनेको त घडीको सुईको विपरीत दिशा, एन्टी क्लकवाइज हो। भनेपछि बी र सी चाहिँ कता मोडिए त? बी र सी चाहिँ एन्टी क्लकवाइज तर्फ मोडिए। ठिक छ, अब थप 50 किलोमिटर उडिसकेपछि, भनेपछि थप 50 किलोमिटर उडिसकेपछि बिरसी, हेर्नुहोस् त, विमान बिरसी बायाँ तर्फ, बायाँ भनेको त घडेको सुईको विपरीत दिशा, भनेपछि यहाँबाट कतातिर त? यतातिर मोडिए, बिरसी यतातिर मोडिए। त्यसपछि के भयो त भने, तथा विमान एरडी पनि बायाँ तर्फ, अब यो तलको व्यक्तिको बायाँ, बायाँ भनेको त घडेको सुईको विपरीत दिशा हो, भनेपछि यिनीहरू चाहिँ कतातर्फ मोडिए त? यतातर्फ मोडिए एरडी चाहिँ। अब विमान एबिसी तथा डी क्रमशः कुन कुन दिशामा उडिरहेका छन्? एरडी कुन दिशातर्फ उडेका छन्? पूर्वमा। बिरसी चाहिँ कुन दिशातर्फ उडेका छन् त? पश्चिम दिशामा हो कि होइन? पश्चिम दिशामा हो है। भनेपछि हेर्नुहोस् त, एबिसी र डी क्रमशः, ए भनेको पूर्व हुनु पर्यो, डी पनि पूर्व, सुरुमा नि पूर्व अन्तिममा नि पूर्व चाहियो, यस्तो एमा छैन, यसमा छैन, सुरुमा नि पूर्व अन्तिममा नि पूर्व भनेको डीमा पनि छैन, सुरुमा नि पूर्व अन्तिममा नि पूर्व हो ए र डी, बी र सी दुवै पश्चिम हो। एउटा सही उत्तर अप्सन सी हुन्छ है, करेक्ट आन्सर अप्सन सी भयो। ठिक छ, अब तपाईँले यो डिस्टेन्स एन्ड डिरेक्सनमा देखिरहेको भन्दा थोरै के फरक तरिकाले मैले क्वेसन सुन्न प्रयास गरेँ है, धेरै मेहनत गरेको छु है। यी हरेक एउटा सेट तयार गर्न मेरो दैनिक 2 घन्टा समय लाग्छ, मेरो दैनिक 2 घन्टा भन्दा बरु बढी लाग्छ तर कम लाग्दैन है। त्यही भएर यी क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्ने है त, यी क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्ने। ल, म त हजुरसँग क्लास लिएर धेरै सिकेको छु, मलाई त पहिला जिरोमा थिएँ भन्नुभएको छ मनिष मौर्यजीले, हाम्रो रेगुलर क्लासको स्टुडेन्ट हुनुहुन्छ, क्या गजब रहेछ यो त भन्नुभएको छ जीवनजीले। ल ठिक छ है, अन्तभन्दा केही न केही फरक मिलेको छ कि छैन हेर्नलाई भन्नुहोस् त, अन्तभन्दा केही न केही नयाँ सिक्नु भएको छ। ल, 19 को एन्सर भन्नुहोस्, इफ यु टच युर लेफ्ट इयर बाई राइट ह्यान्ड, हेर्नुहोस् त, इफ यु टच युर लेफ्ट इयर, हेर्नुहोस् त, तपाईँले तपाईँको लेफ्ट इयरलाई के गर्नुभयो? राइट ह्यान्डले टच गर्नुभयो, तपाईँले तपाईँको लेफ्ट इयरलाई राइट ह्यान्डले टच गर्नुभयो एउटा प्लेन मिररको अगाडि भनेदेखि, इट विल बी सिन इन द मिरर द्याट, मिररमा के देखिन्छ ल भन्नुहोस् त, मिररमा के हुन्छ? प्लेन मिररमा लेफ्ट राइट चेन्ज हुन्छ, भनेपछि लेफ्ट इयर भनेको के हुने भयो? लेफ्ट इयर भनेको राइट इयर हुने भयो मिररमा, अनि राइट ह्यान्ड भनेको के हुने भयो त? लेफ्ट ह्यान्ड हुने, भनेपछि के हुन्छ, के देखिन्छ मिररमा भन्दाखेरि, राइट इयर चाहिँ लेफ्ट ह्यान्डले, राइट इयर चाहिँ राइट ह्यान्डले हो त होइन, राइट इयर आउनु पर्यो यो भएन, लेफ्ट इयर हुने कुरा भएन, राइट इयर चाहिँ लेफ्ट ह्यान्डले टच गरेको जस्तो देख्नुहुन्छ। त्यसको सही उत्तर के भयो? अप्सन डी भयो है, करेक्ट आन्सर डी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नुभएन? पढ्नुहुन्छ नि त मिररमा लेफ्ट राइट चेन्ज हुन्छ भनेर पढ्नुहुन्छ, तर यही क्वेसन क्वेसन यसरी दिन सक्छ क्वेसन भने यसरी चाहिँ तपाईँले स्टिक गर्नु पर्यो, मिररमा लेफ्ट राइट चेन्ज हुन्छ, लेफ्ट इयर भनेको राइट इयर देखिने भयो अनि राइट ह्यान्ड भनेको लेफ्ट ह्यान्ड देखिने भयो है। भनेपछि लेफ्ट इयरलाई राइट ह्यान्डले टच गरेर मिरर अगाडि बस्नुहोस् त के देखिन्छ? राइट इयरलाई लेफ्ट ह्यान्डले टच गरे जस्तो देखिन्छ।
बिजोक रमाइलो तरिकाले सिकेको छ भन्नुभएको छ पिनी दाजुले, र मन परेको छ भने लाइक कमेन्ट र सेयर चाहिँ भुटुलुटुल गर्नु पर्यो है, किनभने हाम्रो यो दैनिक क्लास ल्याउने ऊर्जा भनेकै लाइक कमेन्ट र सेयर गर्नु पर्यो कि होइन। धेरै धन्यवाद सर, यसरी फ्रीमा हामीलाई टाइम दिनुभएको छ भन्नुभएको छ अमरजीले। धेरै फरक छ सरको क्लास, मैले पहिला पढेको धेरै राम्रो बेस्ट छ भन्नुभएको छ सुरबिन सूर्यबिन थापाजीले, र ठिक छ, केही न केही फरक त म ल्याइहाल्छु है, त अन्तभन्दा केही न केही फरक त आइहाल्छ। र मसँग पढ्ने भनेको मसँग पढेका क्वेसन हो पढौँ भन्नका लागि होइन, मसँग त्यस्तो साथीहरू पढ्ने हो जो एक्जाममा जस्ता क्वेसन आए पनि म मिलाउँछु भन्ने सोच राखेर आउनुहुन्छ नि, हो तपाईँहरूको लागि मैले पढाउनु छ है। ल सर, म पनि आइक्यू डराउने मान्छे हो, बट फरक अब के त डर हराउँदै गएको छ, बट अब मेरो डर हराउँदै गएको छ भन्नुभएको छ। ल ठिक छ है, अब यसको हेर्नुहोस् त, यहाँ डटको जुन अवस्था छ त्यसको अवस्था कुन अवस्थामा छ भन्नुहोस्। हेर्नुहोस् त, तिनवटा डट छन्, एउटा डट के छ त भन्दा एउटा डट ट्रायंगल र रेक्टेङ्गलमा मात्रै छ, ट्रायंगल र रेक्टेङ्गलमा मात्रै डट राख्न मिल्छ र यहाँनिर राख्यो भने मिल्छ। यो दोस्रो नम्बरवाला डट के मात्र सर्कल र रेक्टेङ्गलमा मात्रै छ, सर्कल र रेक्टेङ्गलमा मात्रै यो दोस्रो नम्बरवाला डट पनि राख्न मिल्छ। यसलाई मैले तिन नम्बर डट भने तिन नम्बर डट एरो सर्कल र रेक्टेङ्गलमा छ। हेर्नुहोस् त, यो सर्कल र रेक्टेङ्गलको साझा भाग त, हेर्नुहोस् त सरी, रेक्टेङ्गल र एरोको साझा भाग त सर्कल भन्दा बाहिर छ। सर्कल रेक्टेङ्गल र स्क्वायरको के त साझा भाग हुनु पर्छ, तिन नम्बर डट राख्ने ठाउँ छ त छैन, यो त मिल्यो त मिलेन यो अब। हेर्नुहोस् त, एक नम्बर डट रेक्टेङ्गल र ट्रेङ्गलको साझा भागमा, रेक्टेङ्गल र ट्रेङ्गलको साझा भागमा यो डट राख्न मिल्यो। दुई नम्बरवाला डट रेक्टेङ्गल र सर्कलको साझा भागमा मात्रै, रेक्टेङ्गल र सर्कलको साझा भागमा मात्रै दुई नम्बरवाला डट राख्न मिल्यो। तेस्रो डट के छ भन्दा रेक्टेङ्गल सर्कल र एरोको कमन रिजनमा, र मैले यहाँनिर तेस्रो नम्बर डट राखेँ भने रेक्टेङ्गल सर्कल र एरोको कमन रिजनमा भयो कि भएन, बीमै मिलिहाल्यो भने चाहिँ अरू चेक गर्नु परेन, संयुक्त तवरको अप्सन बी भयो। ल, इमान्दारितापूर्वक है, त मैले सल्भ गरिसकेपछि मिलाएर होइन, इमान्दारितापूर्वक भन्नु आज कति मिल्यो, इमान्दारितापूर्वक भन्नु कति मिल्यो। अनि आइक्यूको एकदमै राम्रो किताबको खोजीमा हुनुहुन्छ भने अब यो किताबलाई एकचोटि आँखा पुर्याउनु होला है, यो किताबमा एकचोटि नजर पुर्याउनु होला। हरेक टाइपका क्वेसन छन्, हरेक टाइपका क्वेसन एकदमै मेहनत गरेर लेखेको छु मैले। मेरो पेजमा यो किताब तयार गर्दै गर्दा मैले कसरी हरेक क्वेसन कलेक्सन गरेको थिएँ त्यो कलेक्सनको प्याटर्न पनि तपाईँहरूलाई मैले देखाइदिएको छु। धेरै मेहनत गरेर लेखिएको किताब हो, बजारका अन्य सबैलाई सबै किताबसँग यसलाई कम्पेयर गरेर हेर्नु, एकदमै तपाईँले अन्यभन्दा फरक जरुर पाउनुहुन्छ है। ल, 18 भन्नुभएको छ कोहीले, कोहीले 15 भन्नुभएको छ, कोहीले 17 भन्नुभएको छ। ल, आजको क्वेसनमा 15 बढी मिल्यो भने एक्सिलेन्ट है, त्योभन्दा कम मिलाएको छ भने अझै मेहनत गर्नुपर्छ भन्ने कुरा बुझ्ने। अनि यो बुकमा के छ त भन्दा, कुनै पनि टपिकमा पहिला थ्योरी दिएको छ, सिधै क्वेसन राख्यो भने केही बुझिन्न, पहिला थ्योरी दिएको छ, यो थ्योरीलाई सपोर्ट गर्ने इक्जाम्पल सल्ड इक्जाम्पलको रूपमा यो थ्योरीलाई सपोर्ट गरेको छ। त्यसपछि हरेक टपिकमा एउटा सर्टकट मेथड भन्ने सेक्सन दिएको छ, त्यो सर्टकट मेथड सेक्सनमा हरेक टपिकमा के सर्टकट युज गरेर प्रब्लम समाधान गर्न सकिन्छ त्यो राखेको छ। त्यसपछि एक्सर्साइज आउँछ, एक्सर्साइजमा तपाईँले क्वेसनलाई कसरी पाउनुहुन्छ भन्दा, इजी लेभल, मोडरेट लेभल र च्यालेन्ज लेभल, इजी लेभल, मोडरेट लेभल र च्यालेन्जिङ लेभलमा चाहिँ टुक्राएको पाउनुहुन्छ। नेपाली राइटरको एउटा मात्रै किताब जसमा क्वेसनहरूलाई लेभल वाइज रूपमा छुट्याएर हरेक क्वेसनको समाधान पनि गरेको छ भने त्यो मात्रै अल्टिमेट आइक्यू, अरू कुनै नेपाली राइटरको किताबमा यो छैन है। मान्छे यसलाई हेर्ने है, यसलाई हेर्ने, यो किताब हेर्नुभयो भने अरू कुनै वेबसाइटको पछाडि पनि दौडिनु पर्दैन, अन्य किताबको पछि पनि भाग्नु पर्दैन, त्यति धेरै क्वेसनहरू छन्, क्वेसनको भेराइटी त्यति धेरै छ, ट्रिक्स पनि छ र हरेक क्वेसनको थ्योरी र सल्भ पनि छ। साथै तपाईँलाई यदि आइक्यूमा कसरी क्वेसन सोधिरहेको छ त्यो हेर्न मन लाग्यो भनेदेखि चाहिँ आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि बजारमा पाइन्छ, यो चाहिँ तपाईँले लिएर पढ्ने। र बुकको लागि देशभरि बुक कहाँ कहाँ पाइन्छ सम्पर्क गर्नु परेमा तपाईँहरूले मलाई 9867809369 व्हाट्सएप गर्ने अथवा कल गर्ने। अनि यदि क्लास लिन मन छ रेगुलर क्लास भने एकदम न्यूनतम शुल्कमा क्लास चाहिँ सञ्चालन भइरहेछ 9767487115 शिक्षक सेवा लोक सेवा सबैलाई मिल्ने गरी क्लास चलिरहेछन्, क्लासको लागि हो भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नु। ल, अब तपाईँहरू जिकेको फिडब्याकको लागि तयार रहने, र मैले यति गरेँ आजलाई, र थ्याङ्क यू भेरी मच, फेरि भोलिको फिडब्याकमा भेटौँला है। ल, अहिलेलाई चाहिँ गुड नाइट।